यो बिहानी हामी सिधै ढिलो नगरिकन हाम्रो विषयवस्तुमा प्रवेश गर्नेछौँ। मेरो आवाज स्पष्ट छ पास्टरज्यू? थ्यांक यू। र हामी हाम्रो विषयमा प्रवेश गर्नेछौँ र हामीले गएको हप्ता हुन त मेरो बुधबार शेड्युलमा थियो, तर आज मैले मंगलबारै यो मौका पाएँ। थाहा छैन किन बुधबारको मंगलबार पर्यो हैन। अब जे होस्, आजको दिन यस प्रकारले हामीले परमेश्वरको वचनलाई फेरि पनि अध्ययन गर्ने मौका पाएका छौँ। प्रत्येक बिहानी हामीले धेरै दिनदेखि कयौं महिनादेखि परमेश्वरको वचनलाई बिहान कहिलेकाहीँ बेलुका पनि यो ईपीएम यो लकडाउन फेलोशिपमा हामीले अध्ययन गरिराखेका छौँ। र मैले यहाँहरुको बीचमा ल्याइराखेको विषय चाहिँ पापको सुरुवातदेखि उद्धारको पूर्णतासम्म भन्ने विषय हो। र त्यसलाई हामीले गएको हप्ता एक एपिसोडलाई हेरेका थियौं। त्यसमा हामीले पापको सुरुवात कसरी भयो, पापको सुरुवात कसले गर्यो र त्यो पापको सुरुवात कसरी मानिस जातिको जीवनमा चाहिँ सर्यो, अथवा जुन पापको सुरुवात मानिस जातिको जीवनले अथवा मानिस जातिको जीवनबाट भएको थिएन, त्यो पाप कसरी मानिस जातिमा प्रवेश गर्यो र त्यो पापको परिणाम के भयो भन्ने कुरालाई यहाँहरुको बीचमा गएको क्लासमा मैले राखेको थिएँ। र आज फेरि थोरै त्यही कुराबाट म अगाडि बढ्न चाहन्छु। फेरि जब हामी बाइबल पढ्छौं, बाइबलले भन्छ हामी सबैजनाले पाप गरेका छौं। अनि कतिको मनमा प्रश्न आउला, अरे मैले त केही गल्ती गरेको छैन, जीवनमा कुनै गलत काम गरेको छैन, मैले कुनै गलत काम नगर्दै गर्दा पनि कसरी चाहिँ म पापी भएँ भन्ने प्रकारले मानिसहरूले विचार गर्न सक्छन्। र बाइबलले भन्छ मानिस जन्मेर उसले गरेको कर्मको कारणले पापी भएको होइन, मानिस जन्मदै पापमा जन्मिएको हुन्छ। अनि भजन संग्रह 51 को 5 पदलाई जब हामी पढ्छौं, त्यहाँ दाउद राजाले त्यहाँनेरि भन्छन् म जन्मदा नै पापी थिएँ, मेरो आमाले मलाई गर्भधारण गर्दा नै म पापी थिएँ भनेर त्यहाँ दाउदले भन्छन्। अब त्यो वचनलाई हामीले कसरी बुझ्नु पर्यो भने, हामीले गएको क्लासमा हेरेका थियौं हाम्रो पहिलो पुर्खा आदम र हव्वाले पाप गरे र हामी जति पनि मानिस यो संसारमा छौं हामी सबै आदमको सन्तान हौं। र रोमीको पुस्तक 5 अध्यायको 12 पदले भन्छ, रोमीको पुस्तक 5 को 12 ले भन्छ एकजनाबाट पाप यो संसारमा प्रवेश गर्यो र त्यो पापको कारणले सबै व्यक्तिको जीवनमा चाहिँ मृत्यु आयो। पाप एकजनाबाट चाहिँ सबैमा आएको हो भनिकन चाहिँ अब रोमीको पुस्तक 5 को 12 ले भन्छ। र हामीले हाम्रो जीवनमा पाप नगरे तापनि मानिस पापमा जन्मिने भएको हुँदा मानिस चाहिँ जन्मैदेखि पापी छ। यो पाप स्वभाव हामीले चाहिँ हाम्रो कर्महरुबाट हामीले यो पाएका होइनौं, यो चाहिँ हाम्रो वंश अथवा यो हाम्रो चाहिँ के भन्छ विरासतमा यो चाहिँ हाम्रो बाबुबाजेदेखि नै आएको चाहिँ कुरा हो। र यसलाई हटाउनु एकदमै आवश्यक थियो। र यसलाई हटाउनको लागि, यो पापलाई हटाउनको लागि मैले गएको क्लासमा पनि भने मानिसले पापको सुरुवात नगरेको कारणले, मानिसले गरेको प्रयास, मानिसले गरेको मेहनत, मानिसले गरेको कुनै पनि धार्मिक अनुष्ठानले यो पापलाई मानिसको जीवनबाट हटाउन सम्भव छैन। र यो पाप स्वर्गबाट सुरु भएको हो र यो पापलाई हटाउनको लागि परमेश्वरले स्वर्गबाट नै योजना बनाउनु पर्यो। र त्यो स्वर्गीय योजना अन्तर्गत परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यो संसारमा हाम्रो पापको निम्ति पठाउनु भएको कुरा हामीलाई जानकारी छ। र हामी आज त्यही विषयमा रहेर चर्चा गर्नेछौं। किन येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्दा हामीलाई रिजन थाहा भइसक्यो कि हामी पापी थियौं र हामीलाई पापबाट उद्धार गर्नको लागि येशू ख्रीष्ट आउनु भएको हो। यो रिजन हामीलाई थाहा हुँदै गर्दा अझ पनि केही कुराहरू हामीले थाहा गर्दै गर्दा चाहिँ हाम्रो जीवनमा हामीले पाएको उद्धार अथवा हामीले पाएको मुक्तिलाई निश्चित गर्नको लागि अझ हामीलाई मद्दत पुग्नेछ। म केही कुरा यहाँहरुको बीचमा यसै सम्बन्धमा राख्नेछु। पहिलो कुरा चाहिँ के हो भने, परमेश्वरले जब संसारका मानिसहरूलाई पापी देख्नु भयो, उहाँले आफ्नो एकलौटे पुत्र येशूलाई यो संसारमा पठाउँदै गर्दा उहाँलाई एउटा नाम दिएर पठाउनु भयो। है, हाम्रो प्रभुको नाउँ जब हामी उच्चारण गर्छौं, उहाँको नाउँ फिलिपीको पुस्तकले भन्छ 2 अध्यायको 9 पदले सबै नाउँ भन्दा उच्च नाम हो। अनि त्यो नाउँ चाहिँ येशू ख्रीष्ट। अनि येशू ख्रीष्ट भन्ने जुन नाउँ छ, जुन नाउँ चाहिँ परमेश्वर पिताले उहाँलाई प्रदान गर्नुभयो, जुन नाउँ चाहिँ सबै नाउँ भन्दा उच्च नाउँ छ भनेर बाइबलले भन्छ। अनि बाइबलले भन्छ प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा त्यो नाउँ मात्रै एउटा नाम मानिसहरुको बीचमा आकाश मुनि हामीले मुक्ति प्राप्त गर्नलाई पाएका छौं, त्यो नाम चाहिँ हो येशू ख्रीष्ट। अब हामी थोरै
येशू ख्रिस्ट भन्ने नामको अर्थलाई बुझौं, किनकि हाम्रो मुक्तिसँग हाम्रो उद्धारसँग चाहिँ प्रत्यक्ष जोडिएको नाम हो यो नाउँ जसरी हामी उच्चारण गर्छौं येशू अनि ख्रिस्ट, यो नाउँ भित्र मानव जातिको मुक्तिको उद्देश्य लुकिएको छ। त्यसलाई थोरै यहाँको बीचमा उजागर गर्न चाहन्छु। अब प्रत्यक्ष आम्ने सामने भइदिएको भए अलिकति प्रश्न उत्तरहरू पनि गर्न सम्भव हुन्थ्यो। अब अहिले यसरी अनम्युट गर्दै बोल्दै गर्दाखेरि क्लासहरू डिस्टर्ब हुन्छ, त्यतातिर हामी नजाउँ, प्रश्न उत्तरतिर नजाउँ। तर पनि हामी जब प्रभुलाई प्रभु येशू ख्रिस्ट भनेर भन्छौं नि, उहाँको नाउँमा दुईटा शब्द हामी पाउँछौं, येशू अनि ख्रिस्ट। किन हाम्रो प्रभुलाई येशू र ख्रिस्ट भन्ने नाउँले चाहिँ हामी चिन्छौं? किन उहाँको नाउँमा दुईटा शब्द हामी चाहिँ उच्चारण गर्छौं? प्राय अंग्रेजीमा जीसस क्राइस्ट भनिन्छ, ईसा मसीह भन्छन् हिन्दीमा, हैन? येशू मसीह पनि भन्छौं हामी, अनि येशू ख्रिस्ट पनि भन्छौं हामी। अब यो मसीह भन्नुस्, क्राइस्ट भन्नुस्, ख्रिस्ट भन्नुस्, एउटै हो है। अब यो भाषा अनुसार शब्द फरक परेको हो, तर वास्तवमा यसको मूल अर्थ र मर्म चाहिँ एउटै हो। र येशू र ख्रिस्ट भन्दै गर्दा के भनेको हामीले? जस्तो मेरो नाउँ धीरज नेउपाने भनेर भन्छु म, अनि धीरज चाहिँ मेरो नाउँ, नेउपाने मेरो थर, हैन? मेरो कास्टलाई जनाउने जुन शब्द हो। के प्रभुको नाउँ पनि त्यस्तै हो त? येशू चाहिँ उहाँको नाउँ अनि ख्रिस्ट चाहिँ थर हो त? होइन नि त। त्यसो भए के हो त? किन हाम्रो प्रभुलाई हामी येशू र ख्रिस्ट भन्छौं? यसको विषयमा थोरै सामान्य मात्रै हामी चर्चा गरौँ, गइरिन सम्भव हुँदैन, किनकि यो विषयबाट हामी अझ अगाडि बग्नु पर्ने हुन्छ। र येशू नामको अर्थलाई जब हामी बाइबलमा अध्ययन गर्छौं, प्रभु येशूको जन्म हुनुभन्दा अगाडि मरियमको गर्भमा येशूको गर्भधारण भइसकेपछि उहाँको जन्मभन्दा पूर्व स्वर्गदूतले योसेफलाई दर्शन दिएको घटना हामी मत्तीको पुस्तक 1 अध्यायमा पाउँछौं। र त्यहाँनेरि स्वर्गदूतले अथवा परमेश्वरको दूतले योसेफलाई मरियमबाट जन्मने पुत्रको नाउँ येशू राख्नु भनेर चाहिँ त्यहाँ भनेको कुरा हामी पाउँछौं। येशूको जन्मभन्दा अगाडि, हाम्रो प्रभुको जन्म हुनुभन्दा अगाडि नै प्रभुको नाउँ येशू राख्नु भनेर त्यहाँ भनिएको छ। किन येशू राख्नु त भन्दा त्यहाँनेरि रिजन बताइएको छ, त्यहाँनेरि हामी कारण पाउँछौं, किनकि उहाँले आफ्ना मानिसहरूलाई पापबाट बचाउनु हुनेछ। हेर्नुस् है, येशू नामको अर्थ चाहिँ मानिसहरूलाई पापबाट बचाउने भन्ने हुन्छ। भने ख्रिस्ट भनेको के त? जसलाई हामी हिब्रूमा मसिया भन्छौं। यो ख्रिस्ट भन्ने शब्द अब यो ग्रीक भाषाको ख्रिस्टोस भन्ने शब्दबाट चाहिँ आएको हो। ग्रीकमा ख्रिस्टोस भन्छ, इंग्लिशमा हामी क्राइस्ट भन्छौं, नेपालीमा ख्रिस्ट भन्छौं। जसको हिब्रू शब्द चाहिँ मसिया भन्ने हुन्छ, एउटै हो है। जुनसुकै भाषामा जसरी उच्चारण गरे पनि आखिर मूल यसको सन्देश मर्म उद्देश्य चाहिँ एउटै हो। अनि ख्रिस्टको अर्थ चाहिँ हो अभिषेक गरिएको। अब सुन्नुस् है, येशू र ख्रिस्ट भनेर जब हामी नाम उच्चारण गर्छौं नि, यो नाम उच्चारण गर्दै गर्दाखेरि यो नामको अर्थबाट एकचोटि हामी उच्चारण गरौँ न। मानिसहरूलाई पापबाट बचाउनको लागि अभिषिक्त भन्ने चाहिँ यो नामको अर्थ हो है। र यो नाम बाहेक अर्को कुनै नाम दिएको छैन। सारा संसारको मानिसहरूलाई पापबाट बचाउनको लागि उहाँ मात्रै नियुक्त हुनुभयो, उहाँ मात्रै अभिषिक्त हुनुहुन्छ, उहाँ मात्रै तोकिनु भएको व्यक्ति हो, उहाँ बाहेक अरू कोही पनि छैन। किनकि कोही पनि हामी पाउँदैनौँ। संसारमा थुप्रै नामहरू छन्, थुप्रै मार्गहरू छ, थुप्रै प्रकारको धार्मिक अनुष्ठानका कुराहरू हामी देख्छौं। तर बाइबलले भन्छ आकाश मुनि यदि मानिसले उद्धार पाउनु हो भने, आकाश मुनि मानिसले मुक्ति पाउनु हो भने मानिसको बीचमा चाहिँ यो नाउँ मात्रै त्यो नाउँ हो जुन नाउँमा चाहिँ हामीले मुक्ति प्राप्त गर्न सक्छौं। हामी त्यो प्रभुलाई विश्वास गर्छौं जुन प्रभुले येशू अनि ख्रिस्ट भन्ने नामको रूपमा चाहिँ यो संसारमा आफैलाई प्रस्तुत गर्नुभयो। अनि यो संसारमा उहाँ येशू अनि ख्रिस्ट भन्ने नामद्वारा आउँदै गर्दाखेरि तपाईं र मेरो लागि उद्धारलाई उहाँले उपलब्ध गराउनु भएको कुरा हामीलाई जानकारी छ। र त्यो कुरालाई हामी विश्वास गर्छौं र त्यही विश्वासको कारणले हामी यस ठाउँमा उपस्थित छौं। हामी विभिन्न स्थानमा रहेर संगतिमा आबद्ध भइराखेका छौं। अब हामी थोरै अगाडि बढौं। वास्तवमा प्रभु येशू ख्रिस्ट मानिसको उद्धारको लागि आउनु भएको। अब मेरो प्रश्न चाहिँ के हो भने, यदि मानिसकै उद्धार गर्नु थियो भने के परमेश्वरले येशूलाई मानिसको रूपमा नपठाइकन अरू कुनै माध्यममा उहाँलाई पठाएर उहाँले मानिसको उद्धार गर्न सक्नुहुन्न थियो के? बुझ्दै हुनुहुन्छ मैले भनेको? मानिसकै उद्धार परमेश्वरको योजना हो। अब परमेश्वरको योजनामा मानिसको उद्धार हुनुपर्छ, ठिक छ, मानिसको उद्धार त्यहाँ महत्त्वपूर्ण काम हो। के परमेश्वर येशू प्रभु चाहिँ मानिस नभइकन
यो संसारमा तपाईले मेरो लागि आएर उद्धार उपलब्ध गराउन सक्नुहुन्न थियो र? के परमेश्वरमा यो कुरा कठिन थियो र? के परमेश्वरको लागि यो कुरा गाह्रो थियो र? थिएन नि त। हेर्नुस् है, यदि परमेश्वरको सार्वभौमतालाई यदि हामी अध्ययन गर्छौं, उहाँको चाहिँ सर्वशक्तिपनालाई जब हामी अध्ययन गर्छौं, उहाँले गर्न सक्ने कार्यहरूको विषयमा जब हामी चर्चा गर्छौं, परमेश्वरले गर्न नसक्ने कुरा थिएन यो। उहाँ मानिस नभइकन पनि मानिसको पाप क्षमा गर्न उहाँमा सम्भव थियो है, उहाँमा त्यो क्षमता थियो। तर किन उहाँ मानिसै बनेर आउनु पर्यो त? आजको मेरो प्रश्न र आजको मेरो सन्देश यो प्रकारको रहँदैछ है। किन प्रभु येशू ख्रीष्ट मानिस बन्नु भयो? एकछिनको लागि मानौ, अब हामी भन्छौं बोका र साँडेको रगतले मानिसको पाप हरण गर्न असम्भव भयो, किनकि बोका र साँडे चाहिँ अब त्यहाँ उनीहरू चाहिँ अब के भन्छ शारीरिक सम्बन्धबाट जन्मिएको चाहिँ अब हुन्छ जे भए पनि हैन। अनि त्यो निष्कलङ्क निष्फोट भनेर व्यवस्थाले जति भने तापनि अब बोका र साँडेको रगत अथवा कुनै पनि पशुको रगत चाहिँ अब उनीहरूको चाहिँ आमा बुवाको सम्बन्धबाट उनीहरू जन्मेको कारणले अब त्यो रगत चाहिँ त्यति पवित्र थिएन भन्ने प्रकारको हाम्रो बुझाइ हुन सक्छ। त्यही भएर येशू चाहिँ अब पवित्र आत्माद्वारा गर्भधारण भएर कन्या मरियमको कोखबाट जन्मेर आउनुभयो। त्यही भएर उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँको बलिदान पवित्र हो, उहाँको रगत पवित्र हो भन्ने प्रकारको हाम्रो बुझाइ छ। बुझाइ एकदमै सही हो। तर यहाँनिर फेरि अर्को एउटा प्रश्न आउँछ, के परमेश्वरले जसरी मरियमलाई गर्भवती बनाउनु भयो पवित्र आत्माको शक्तिबाट, जसरी पवित्र आत्माको शक्ति पवित्र आत्माको चाहिँ त्यो शक्तिद्वारा चाहिँ मरियम गर्भवती भइन्, के त्यसरी कुनै बेडा गर्भवती हुन सम्भव थिएन र? यदि सिद्ध बलिकै आवश्यकता परेको भए सम्भव थियो नि त। किनकि मानिसलाई गर्भधारण गर्नको निम्ति शक्ति दिने परमेश्वरको आत्माले कुनै पशुलाई पनि त्यसै प्रकारले मरियमकै रीतिले, मरियम जसरी गर्भवती भइन् त्यही रीतिले कुनै पशु पनि गर्भधारण हुनको लागि चाहिँ असम्भव कुरा थिएन। तर उहाँले त्यो प्रकारले काम गर्नु भएन। किन उहाँ मानिस बन्नु भयो? किन उहाँ मानिसै बनेर आउनु भयो? फेरि यसको लागि हामी पछि फेरि हामी चर्चा गर्नेछौँ, किनकि व्यवस्था र अगमबाणी उहाँको जीवनमा पूरा भएको कुराहरू हामी पाउँछौँ। एकछिन हामी त्यो पाटोलाई एकछिन थाँती राखौँ। तर हामी यहाँनिर बुझौँ किन उहाँ मानिस बन्नु भयो भन्दा फेरि उहाँ मानिस बन्नु भएको कारण चाहिँ हामी मानिस भएको कारणले हो। फेरि परमेश्वरले पुरानो समयमा जब आदम र हव्वाले पाप गरे, उहाँले विभिन्न प्रकारले मानिसलाई चाहिँ सम्झाउन खोज्नु भयो। परमेश्वर विभिन्न प्रकारले मानिसहरूसँग बोल्नु भयो र मानिसले उहाँको सम्झाइलाई, मानिसले परमेश्वरको आवाजलाई, मानिसले परमेश्वरले गरेको आह्वानलाई बुझ्न सकेन। मानिसलाई परमेश्वरले विभिन्न विधिहरू पनि दिनुभयो, तिमीहरू यस प्रकारले गर्नु, यस प्रकारले चल्नु, यो रीतिले तिमीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु। फेरि अनि जब हामी हिब्रूको पुस्तक पढ्छौँ 1 अध्यायको 1 पद, त्यहाँ बाइबलले भन्छ प्राचीन समयमा परमेश्वर विभिन्न प्रकारले बोल्नु भयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्दै हुनुहुन्छ र त्यो पुत्रलाई उहाँले हामी जस्तै बनाएर यो संसारमा चाहिँ पठाउनु भयो। किन भन्ने कुरा चाहिँ हामी यहाँनिर हिब्रूको पुस्तक 2 अध्यायमा पाउँछौँ। त्यसलाई थोरै हामी चर्चा गरौँ, त्यसपछि हामी अगाडिको विषयमा अथवा अगाडिको खण्डहरूमा बढ्नेछौँ। हिब्रू 2:14 हेर्नुहोस् है त, किन येशू ख्रीष्ट मानिस बनेर आउनु पर्यो भन्दा यो 14 पदले स्पष्ट रिजनलाई बताउँछ, कारणलाई बताउँछ। किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। सुन्नुहोस् है, हामी मानिस जातिलाई परमेश्वरको चाहिँ सन्तानको रूपमा, परमेश्वरको छोराछोरीको रूपमा चाहिँ तुलना गरिएको छ। किनकि आदमको विषयमा जब हामी बाइबलमा पढ्छौँ, लुकाको पुस्तकमा येशूको वंशावलीलाई तपाईँले त्यहाँ हेर्नुभयो भने आदम परमेश्वरको छोरा थिए भनेर लेखिएको छ। अर्थात् आदम भनेको मानिस, जो पहिलो मानिस थियो, उसलाई परमेश्वरको छोराको रूपमा तुलना गरिएको छ र परमेश्वरको चाहिँ छोराबाट जन्मिएको हामी सन्तान सबै परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ है। अनि हामी मानिस परमेश्वरको छोराछोरी भएको हुनाले परमेश्वरले जब हामीलाई उद्धार गर्नुपर्ने समय भयो अथवा हाम्रो चाहिँ पूर्ण उद्धारको लागि उहाँले योजना बनाउनु भयो, उहाँ हामी जस्तै भएर यो संसारमा आउनु भयो ताकि हामीले उहाँबाट चाहिँ
जुन उद्धार उहाँले हाम्रो निम्ति उपलब्ध गराउँदै हुनुहुन्थ्यो त्यसलाई बुझ्न सकौं, त्यसलाई अनुभव गर्न सकौं। मेरो सानो कथा छ, त्यो कथा सायद यहाँले सुन्नु भएको होला। अनि किन येशू ख्रीष्ट मानिस बन्नुभयो भन्ने विषयमा यो कथाले यहाँहरूलाई अझ बुझ्नको लागि चाहिँ स्पष्टता प्रदान गर्छ। त्यो कथा चाहिँ कस्तो छ भने एउटा लेकमा जहाँ हिउँ पर्छ, त्यो हिउँ पर्ने लेकमा यहाँहरूले कतिको अब लेकतिरको घरहरू ख्याल गर्नु भएको छ। प्राय लेकतिरको घरहरू चाहिँ जहाँ हिउँ पर्ने घरहरू हुन्छ त्यहाँको घरहरू चाहिँ काठको हुन्छ र काठले बनिएको घरमा चाहिँ सकभर प्रायले त्यहाँ सिसा प्रयोग गरेर झ्यालहरू बनाएका हुन्छन् र त्यहाँ बनाइएको घरको झ्यालहरू चाहिँ धेरै जस्तो झ्यालहरू चाहिँ खोल्न नमिल्ने किसिमको फिक्स हुन्छ क्या त। काँटी छोकेर त्यो सिसालाई टिन चाहिँ त्यहाँ अब फिक्स गरिएको हुन्छ। यसो हेर्दा बाहिरबाट झ्याल जस्तो देखिन्छ अनि भित्रबाट बाहिरको नजारा पनि देख्न सकियो किनकि सिसा हुन्छ त्यहाँ। तर चिसो ठाउँ भएको कारणले हाम्रो जस्तो तराईको बसोबास जस्तो हावा खाइरहनु पर्दैन त्यहाँनेरि। अनि बाहिरको नजारा हेर्न र बाहिरको यसो प्रकाशहरू भित्र छिर्नको लागि मात्रै त्यहाँ सिसाको प्रयोग गरिएको हुन्छ प्राय लेकतिरको घरहरूमा, तपाईँले ख्याल गर्नु भएको होला। अनि त्यस्तै चिसो ठाउँमा त्यही प्रकारको घर थियो। अनि एक साँझ त्यो लेकमा हिउँ पर्दै थियो। हिउँ पर्दै गर्दाखेरि हामीलाई थाहा छ लेकमा डाँफे चरा, विभिन्न प्रकारको लेकाली चराहरू पाउँछौँ। अनि एउटा चरा त्यो घरतिर उडेर आउँछ किनकि ऊ बस्ने जुन गुण थियो त्यो गुण चाहिँ हिउँले भरिएको हुन्छ। ऊ बाहिरी वातावरणमा बस्न नसक्ने भएको हुँदा उसले टाढामा त्यो घर देख्छ अनि त्यो घरतिर ऊ चाहिँ दौडेर अब उडेर ऊ कसरी हुन्छ त्यो हिउँलाई छिचोल्दै त्यो घरसम्म, त्यो झ्यालसम्म पुग्छ जुन झ्याल चाहिँ फिक्स गरिएको हुन्छ। अनि त्यहाँनेरि ऊ जान्छ र उसले चाहिँ आफ्नो चुच्चोले त्यो सिसालाई ठङठङ टङटङ टङटङ हान्न थाल्छ। उसको चाहना चाहिँ भित्र बत्ती बलिराखेको छ, भित्र आगो बलिराखेको छ अनि त्यो भित्र म जान पाए हुन्थ्यो किनकि बाहिरको मौसम ठिक छैन, बाहिरको अवस्था ठिक छैन, बाहिर चाहिँ चिसो छ, बाहिर बाँच्न नसकिने अवस्था छ। अनि उसले यो कल्पना गर्छ म भित्र गएँ भने बाँच्छु, म भित्र जान पाएँ भने बाँच्छु। अनि उसले त्यहाँनेरि त्यो झ्यालमा आएर चाहिँ त्यो सिसामा ऊ छोपिँदै गर्दा ऊ भित्र छिर्न सक्दैन। उसले बाहिरबाट हेर्छ भित्र बत्ती बलिराखेको छ, आगो बलिराखेको छ, भित्र न्यानो छ। अनि ऊ चाहिँ त्यो सिसाबाट भित्र हेर्दै गर्दा उसलाई लाग्छ म छिर्न सक्छु होला। तर त्यो सिसाको जुन त्यहाँनेरि चाहिँ बार हुन्छ त्यो बारले उसलाई छिर्न दिँदैन। अनि भित्रबाट एकजना वृद्ध बाले चाहिँ आगो ताप्दै गर्दा त्यो दृश्यलाई हेर्दै गर्नु भएको हुन्छ। अनि त्यो वृद्ध बाले विचार गर्नुहुन्छ पक्कै पनि त्यो चरा यहाँ भित्र आउन खोज्दैछ, बाहिर जाडो छ, बाहिर हिउँ परेको छ, त्यही भएर उसले न्यानो खोज्दैछ, उसले तातोपना खोज्दैछ। अनि बाजेले विचार गर्नुहुन्छ त्यो चरालाई जसरी पनि भित्र लिएर आउनु पर्यो। अनि बाजे त्यो झ्यालमा जानुहुन्छ जहाँ चाहिँ चरा आएर ठोकिराखेको हुन्छ। चरा उतापट्टि सिसामा हुन्छ, त्यो झ्यालभन्दा बाहिरपट्टि बा भित्रपट्टि कोठामा उहाँले एउटा शब्द भन्नुहुन्छ चरालाई, चरा तँ यो झ्यालबाट भित्र आउन सक्दैनस्, तँ यो झ्यालबाट भित्र आउन सक्दैनस् किनकि यो झ्याल मैले खोल्न नसक्ने गरी बनाएको छु। सुन, म तेरो लागि एउटा राम्रो मार्ग खोलिदिन्छु, तेरो लागि म राम्रो उपाय दिन्छु। तेरो लागि म मेरो घरको मूल दैलो खोलिराखिदिन्छु। मेरो घरको आज बेलुकी म मूल दैलो थुन्दिन अनि त्यो मूल दैलोबाट, मूल ढोकाबाट त भित्र आउनु है, किनकि अरू झ्यालहरू खोल्नको लागि चाहिँ सम्भव छैन तर ढोका चाहिँ खोल्न सम्भव छ। अनि त्यो ढोका म तेरो लागि खोलिदिन्छु र तेरो लागि म यहाँ आगो पनि बालिदिन्छु। तँ यहाँ भित्र आउनु र मैले बालेको आगो तापेर न्यानो भएर बस्नु है भनेर चाहिँ त्यो बाले भन्नुहुन्छ हेरौँ। अनि बा सुत्न जानुहुन्छ। बाले अब मक्कलमा बाल्दै गरेको आगोमा अलिकति दाउरा थपेर सुत्न जानुहुन्छ र बाले यही सोच्नुहुन्छ चरा भित्र आयो होला, बस्यो होला, न्यानो भयो होला अनि ऊ चाहिँ हिउँमा बस्नु परेन होला भनेर सोच्नुहुन्छ। अनि अर्को दिन बिहान बा अब झिसमिसमै उठ्नुहुन्छ, हिउँ परेर थामिएको अवस्था हुन्छ, मौसम उग्रिराखेको हुन्छ। अनि उहाँको मनमा चाहिँ त्यो हिजो बेलुकीको चराको स्मरण हुन्छ, त्यो चरा कहाँ छ होला। अनि उहाँ सिधै त्यो कोठामा, त्यो बैठक कोठामा जहाँ उहाँले आगो तापेर बसिरहनु भएको थियो त्यहाँ आउनुहुन्छ। अनि आएर उहाँले यसो मक्कलको वरिपरि हेर्नुहुन्छ, उहाँले त्यो चरालाई देख्नुहुन्न। उहाँले यसो सोफातिर चाहिँ हेर्नुहुन्छ, सोफाको चाहिँ अब त्यहाँ भएको कुसनहरू यसो पल्टाएर हेर्नुहुन्छ, उहाँले त्यहाँ चरा देख्नुहुन्न। अनि चरा कहाँ गयो त भनेर चाहिँ उहाँले सबै खोज्नुहुन्छ, चरा घरभित्र छैन। अनि उहाँ त्यो ढोकाबाट बाहिर निस्केर जुन झ्यालमा गएको राति चराले आएर चाहिँ त्यहाँ हिर्काउँदै थियो, भित्र पस्न कोसिस गर्दै थियो, त्यो झ्याल मुनि गएर उहाँले हेर्नुहुन्छ। अनि चरा
राति कतिखेर त्यो झ्यालमा भित्र पस्ने चाहना गर्दै गर्दा कोसिस गर्दै गर्दा झ्यालमा ठोकिएर उसका पखेटाहरू पनि कति पखेटाहरू चाहिँ त्यहाँ खसेको हुन्छ अनि चरा पनि त्यहाँनिर चाहिँ चिसोले अब बाँच्न नसकेर ऊ चाहिँ कतिखेर राति मरेर अरहरो परिसकेको हुन्छ अनि उसको चाहिँ मरेको चाहिँ त्यो शरीरमाथि हिउँले चाहिँ ढाकिएको हुन्छ। फेरि जब त्यो अवस्थामा त्यो बाले त्यो चरालाई उठाउनुहुन्छ उहाँले एउटा शब्द त्यहाँनिर प्रयोग गर्नुहुन्छ, चरा यदि म त जस्तै भएर तँलाई सम्झाउन सकिएको भए, यदि मैले तेरो आवाजमा तेरो भाषामा तेरो शैलीमा तँलाई चाहिँ मैले त भित्र आइजो है, यस प्रकारले चाहिँ तेरो लागि मैले ढोका खोलिदिएको छु भनेर त जस्तै भएर अथवा तेरै शैलीमा मैले तँलाई सम्झाउन सकिएको भए तैँले आफ्नो जीवन गुमाउनु पर्दैन थियो, त मर्नु पर्दैन थियो भनेर त्यो बाले भन्नुहुन्छ। फेरि अनि त्यो कथाबाट हामी के कुरा सिक्छौँ भने परमेश्वर प्राचीन समयमा विभिन्न प्रकारले बोल्नु भयो। हेर्नुहोस् है, विभिन्न प्रकारको तरिकाले परमेश्वर बोल्नु भयो। हिब्रूको पुस्तक 1 अध्यायले भन्छ, तर ती सबै प्रकारको बोलाइहरू जो परमेश्वरले मानिसहरूसँग बोल्नु भयो मानिसहरूले बुझ्न सकेनन्। यहाँहरूलाई स्मरण होला इजरायलीहरूको अवस्था, परमेश्वरले इजरायललाई चुन्नु भएको थियो, परमेश्वर बारम्बार इजरायलीहरूसँग बोल्नु भयो, कहिले परमेश्वरले न्यायकर्ता पठाउनु भयो, कहिले परमेश्वरले राजाहरू दिनुभयो अनि त्यही राजाहरूको समयमा परमेश्वरले चाहिँ अगमवक्ताहरू पनि पठाउनु भयो। परमेश्वरले दण्ड दिएर पनि निर्वासनमा पठाएर पनि तिम्रो मतिर चाहिँ फर्किनु पर्छ है भन्ने प्रकारले चाहिँ इतिहासमा काम गर्नु भएको देख्छौँ। तर विडम्बना इजरायलीहरूले कुनै पनि कुरा बुझ्न सकेनन्। केही व्यक्तिहरू थिए जसले त्यो कुरा बुझे, तर धेरै जस्तो व्यक्तिहरूले म्याक्सिमम मानिसहरूले परमेश्वरको त्यो आवाजलाई, परमेश्वरको त्यो चाहनालाई बुझ्न सकेनन्। फेरि अन्तमा हामी पाउँछौँ मानिसलाई उद्धार गर्नको लागि परमेश्वर स्वयं येशू ख्रीष्टको रूपमा यो संसारमा आउनुभयो। येशू ख्रीष्टको रूपमा यो संसारमा आउँदै गर्दाखेरि फेरि प्रभु येशूले एउटा शब्द भन्नुभयो, म व्यवस्था र अगमबाणीलाई रद्द गर्न आएको होइन, म व्यवस्था अथवा अगमबाणीलाई रद्द गर्न आएको होइन, म व्यवस्था र अगमबाणीलाई पूरा गर्न आएँ भनेर प्रभुले एउटा शब्द प्रयोग गर्नुभयो। र आज हामी त्यसलाई थोरै अध्ययन गर्नेछौँ, कसरी प्रभु येशू ख्रीष्टले व्यवस्थालाई पूरा गर्नुभयो, कसरी उहाँले अगमबाणीलाई पूरा गर्नुभयो एक उद्धारकर्ताको रूपमा, एक मुक्तिदाताको रूपमा। किनकि येशू प्रभु यो संसारमा आउनुको उद्देश्य नै मानिसहरूलाई पापबाट बचाउनको लागि हो भने येशू प्रभु यो संसारमा चाहिँ मानिसको उद्धारकर्ता हुँदै गर्दा आउनु हुँदा चाहिँ उहाँ व्यवस्था अनुसार आउनुभयो, अगमबाणी अनुसार आउनुभयो। हेर्नुहोस् है, उहाँले जुन सेवकाई गर्नुभयो नि आफ्नो जीवनमा, उहाँले जुन उद्धारको घर तपाईँ र मेरो लागि ठहर्याइदिनु भयो, जुन उद्धारको बिल्डिङ भित्र तपाईँ र म छौँ, येशू प्रभुले यो उद्धारको बिल्डिङ चाहिँ व्यवस्था र अगमबाणीको जगमाथि बसाल्नु भएको छ। येशू प्रभुले स्पष्ट मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा भन्नुभयो, त्यो वचनलाई हामी पढ्नेछौँ। त्यसपछि दुईटा घटना म व्यवस्था कसरी उहाँले पूरा गर्नुभयो भन्ने कुरा दुईटा घटना यहाँको बिचमा राख्छु। त्यसपछि दुईटा घटना उहाँले कसरी अगमबाणीलाई पूरा गर्नुभयो भन्नेको लागि म दुईटा मात्रै घटनालाई राख्छु, किनकि धेरै घटनाहरू छन् येशू प्रभुको जीवनमा पूरा भएको। मैले अध्ययन गर्दै थिएँ, करिब 351 वटा भविष्यवाणीहरू येशू प्रभुको जीवनमा घट्नुपर्ने भविष्यवाणीहरू चाहिँ पुरानो कालमा रहेछ। 351 वटा हो। त्यो सबै कुरा हामी अध्ययन गर्न सक्दैनौँ, तर हामी जम्मा 4 कुरालाई हेर्नेछौँ। दुईटा कुरा व्यवस्थाभित्र, दुईटा कुरा अगमबाणीभित्र हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी मत्तीको पुस्तक 5 अध्याय त्यसको 17 पदलाई हामी पढौँ। त्यहाँ प्रभुले भन्नुभएको शब्द हामी अध्ययन गर्दै त्यसपछि उहाँले पूरा गर्नुभएको व्यवस्था, उहाँले पूरा गर्नुभएको अगमबाणीलाई हामी चर्चा गर्नेछौँ। एक उद्धारकर्ताको रूपमा, हेर्नुहोस् है, मुक्तिदाताको रूपमा, चङ्गाईकर्ताको रूपमा होइन, निको पार्ने प्रभुको रूपमा होइन, चिन्ह र चमत्कार गर्ने प्रभुको रूपमा होइन। आज हामीले प्रभुलाई चिन्न खोजेको चाहिँ मुक्तिदाता प्रभुको रूपमा हो है। एक व्यक्तिले जबसम्म प्रभुलाई मुक्तिदाता प्रभुको रूपमा चिन्दैन तबसम्म त्यो व्यक्तिले आफ्नो जीवनमा उद्धार अनुभव गर्न सक्दैन। निको पार्ने, चिन्ह चमत्कार गर्ने काम त थुप्रैले गरेका छन् प्रियहरू। अनि हाम्रो प्रभु चाहिँ निको पार्ने, चमत्कार गर्ने तान्त्रिक बाबा होइन, उहाँ चाहिँ उद्धार गर्नको लागि आउनु भएको प्रभु। किनकि उहाँको नामको अर्थ लागि हामीले हेर्यौँ, येशू ख्रीष्ट मानिसहरूलाई पापबाट बचाउन अभिषिक्त। अनि उहाँले गर्नुभएका जति पनि चिन्ह चमत्कारको कुराहरू छ, शारीरिक छुटकाराको कुराहरू छ, उहाँको उद्देश्य भनेको त्यो शारीरिक छुटकारा हुँदै मानिसलाई आत्मिक छुटकारामा डोर्याउनु उहाँको चाहिँ अन्तिम उद्देश्य थियो। अल्टिमेट उहाँको गोल भनेको चाहिँ मानिसको आत्मिक उद्धार थियो प्रियहरू। अनि हामी
यो खण्डमा अथवा यो समय हामी प्रभु येशूलाई चाहिँ उद्धारकर्ताको रूपमा चिन्दैछौँ, मुक्तिदाताको रूपमा हामी उहाँलाई चाहिँ चिन्दैछौँ। अनि एक उद्धारकर्ता र मुक्तिदाताको रूपमा उहाँ व्यवस्था अनुसार र अगमबाणी अनुसार आउनुभयो। मैले अघि पनि भने उहाँले बनाउनु भएको उद्धारको घर, जुन घरभित्र आज तपाईँ र म छिरिराखेका छौँ, यो घर चाहिँ उहाँले व्यवस्था र अगमबाणीको जगमाथि स्थापित गर्नुभएको छ। यो अगमबाणी माथि उहाँले चाहिँ यो उद्धारको घरलाई बनाउनु भयो, जसभित्र आज तपाईँ र म सुरक्षित छौँ। हामी 17 पदलाई पढ्नेछौँ। मत्तीको पुस्तक 5 अध्यायको 17 पद। हेर्नुहोस् है, प्रभुले यहाँ यसो भन्नुभयो, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएँ भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। प्रभुले यहाँ स्पष्ट भनिदिनु। धेरै व्यक्तिहरूको बुझाइ चाहिँ सायद त्यतिखेर यस्तो हुन सक्छ कि यसो प्रभुले त अब सब्बात दिनलाई पालन गर्दैन, अब कयौं प्रकारको चाहिँ चिन्ह चमत्कार कुराहरू पनि सब्बात दिनको दिन गरिराखेको हुन्छ, भूतहरू धपाइराखेको छ, विभिन्न प्रकारको कामहरू गरिराखेको छ। अनि सायद मानिसहरूको मनमा प्रश्न थियो होला, अरे यसुले किन व्यवस्थालाई पालन गर्दैन? अगमवक्ताहरूले जुन कुरा भनेको छ त्यो अनुसार कतै यसुले नगरेको पो हो कि भन्ने प्रकारको चाहिँ त्यो संकीर्णता, त्यो प्रकारको शङ्काका कुराहरू मानिसहरू भित्र यसुप्रति थियो। अनि यसुलाई त्यो कुरा थाहा थियो। अनि उहाँले यहाँ त्यही भएर भन्नुहुन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने तिमीले नसम्झिनु है, तर म त्यो रद्द गर्न होइन पुरा गर्न आएँ भनेर प्रभुले भन्नुभयो। अब हामी जाउँ कसरी उहाँले व्यवस्थालाई पुरा गर्नुभयो, कसरी उहाँले अगमबाणीलाई पुरा गर्नुभयो एक उद्धारकर्ताको रूपमा। अब हामी जब पुरानो व्यवस्थामा हेर्छौँ, पुरानो व्यवस्थामा मानिसको लागि उद्धारको निम्ति अथवा छुटकाराको लागि, पाप क्षमाको लागि, सुन्नुहोस् है, छुटकाराको लागि, सुरक्षाको लागि र पाप क्षमाको लागि चाहिँ दुईटा विधि दिएको छ। हामी व्यवस्थामा थुप्रै विधि पाउँछौँ, समथिङ 600 वटा भन्दा बढी विधि विधानहरू व्यवस्था भित्र छ। तर उद्धारकर्ता र मुक्तिदाताको रूपमा प्रभु येशू ख्रीष्टले पूरा गर्नु भएको दुईटा व्यवस्थालाई आज हामी अध्ययन गर्न जाँदैछौँ। अनि त्यो दुईटा व्यवस्थाको विधि चाहिँ हो, पहिलो निस्तारको थुमाको अथवा निस्तार चाडको चाहिँ बलिदानको विधि, अर्को चाहिँ हो के भन्छ प्रायश्चितको दिनको बलिदानको विधि। पहिलो निस्तारको विधि, दोस्रो प्रायश्चितको विधि। र जब हामी बाइबलमा पढ्छौँ, प्रभु येशू ख्रीष्टलाई निस्तारको बलिदानको रूपमा पनि प्रस्तुत गरिएको छ अनि प्रायश्चितको बलिदानको रूपमा पनि प्रस्तुत गरिएको छ। हामी सुरुमा नयाँ करारको त्यो दुईटा वचनलाई हेरौँ। प्रभु येशूलाई निस्तारको चाहिँ थुमाको रूपमा चाहिँ नयाँ करारमा कहाँ बताइयो त, र कसरी उहाँले चाहिँ त्यो पुरानो करारमा भएको त्यो निस्तारको विधिलाई आफ्नो जीवनमा पुरा गर्नुभयो एक उद्धारकर्ताको रूपमा। नयाँ करारमा कहाँ उहाँलाई चाहिँ प्रायश्चितको बलिदानको रूपमा प्रस्तुत गरियो र कसरी उहाँले त्यो व्यवस्थामा भएको प्रायश्चितको विधि अनुसार नै यो नयाँ करारमा उहाँले चाहिँ प्रायश्चितको त्यो बलिदान भएर हाम्रो निम्ति प्रायश्चित उपलब्ध गराउनु भयो भन्ने विषयलाई हामी सुरुमा हेर्नेछौँ। त्यसपछि म अगमबाणीतिर जानेछु। र यहाँहरूले सुरुमा मसँग यूहन्ना सुसमाचार, यसमा चाहिँ हामी सुरुमा निस्तारको थुमाको रूपमा येशूलाई दर्शाइएको वचनहरू हामी पाउँछौँ। दुईटा पद मात्र हामी पढौँ। यूहन्ना सुसमाचार 1 अध्याय त्यसको 29 पद। यूहन्ना सुसमाचार 1 अध्याय त्यसको 29 पद। हेर्नुहोस् है, यहाँनिर बप्तिस्मा दिने यूहन्नाले येशू प्रभुलाई आइरहनु भएको देख्दै गर्दा बप्तिस्मा दिने यूहन्नाले येशूलाई यसरी सम्बोधन गरेका छन्। 29 मा, भोलिपल्ट उनले अर्थात् बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। हेर्नुहोस् है, येशू प्रभुले चाहिँ सेवकाई आरम्भ गर्ने समय हुँदै थियो। यो उहाँले यतिखेरसम्म सेवकाई आरम्भ गरिसक्नु भएको छैन। अब यहाँनिर उहाँको चाहिँ बप्तिस्माको कुराहरू हुँदै थियो। अनि त्यतिखेर जब यूहन्नाले प्रभुलाई देख्छन्, त्यो बेलामा चाहिँ उनले यो शब्द प्रयोग गर्छन्, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। स्पष्ट होस्, अनि परमेश्वरको थुमा भनेर चाहिँ जसलाई यहाँ यूहन्नाले सम्बोधन गरे, अनि यो परमेश्वरको थुमा भनेको चाहिँ निस्तारको थुमासँग चाहिँ सम्बन्धित कुरा हो। र यसको लागि हामी अर्को एउटा रेफरेन्स हेर्न सक्छौँ। पहिलो कोरिन्थी 5 अध्यायको 7 पद। पहिलो कोरिन्थी 5 अध्यायको 7 पद। त्यहाँनिर हाम्रो प्रभु येशूलाई निस्तारको थुमाको रूपमा बलिदान भइसकेको कुराको विषयमा चित्रण गरिएको छ, वर्णन गरिएको छ। हामी त्यहाँनिर हेर्नेछौँ। पहिलो कोरिन्थी 5 को 7 पद।
नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हेर्नुहोस् है, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ र व्यवस्था अनुसार इजरायलहरूको लागि परमेश्वरले दिनुभएको चाहिँ पहिलो छुटकाराको पहिलो सुरक्षाको चाहिँ त्यो विधि थियो निस्तारको विधि। अनि हामी जब बाइबल पढ्छौँ पुरानो करारमा अनि प्रस्थानको पुस्तक 12 अध्यायमा हामी जान्छौँ भने त्यहाँनेरि पहिलो पटक निस्तार चाडको चाहिँ त्यही स्थापना भएको छ। निस्तारको विधि, निस्तारको चाहिँ त्यो चलन त्यहाँबाट सुरु भएको छ। प्रस्थानको पुस्तक 12 अध्याय। अब सबै वचनहरू पढिरहँदा लामो हुन्छ र निस्तार चाड मनाउनुको उद्देश्य के थियो? उनीहरूले निस्तारको विधिलाई उनीहरूले पालन गर्नुको उद्देश्य के थियो त? किन निस्तारको थुमा त्यहाँ मारियो भन्ने कुरा थोरै यहाँको बिचमा राख्छु। र के जसरी पुरानो करारमा निस्तारको थुमा मारियो, के नयाँ करारमा यसो त्यसरी मारिनु भयो कि मारिनु भएन त? किनकि यदि उहाँले व्यवस्था पूरा गर्नु भएको हो भने त व्यवस्थामा जसरी बलिदान भएको छ त्यसरी उहाँ पनि त बलिदान हुनु पर्यो। नयाँ करार चाहिँ रूप हो भने पुरानो करार छाया हो। हेर्नुहोस् है, अब यदि पुरानो करारमा गरिएको भविष्यवाणी जो छायाको रूपमा देखाइएको छ, अब त्यो चाहिँ अब रूपसँग मिलेन भने त्यो रूपको छाया भनेर हामी त्यसलाई मान्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ यदि घाममा उभिनु भयो भने तपाईँ जस्तो हाइट अब हुन्छ, अब घाम अब कहाँबाट लागेको छ, अलिकति बिहानै घाम लाग्दा त छाया अलि लामै हुन्छ, तर तपाईँको छाया तपाईँ उभिनु भएको ठाउँमा ठ्याक्कै तपाईँको प्रतिबिम्ब गर्ने तरिकाले तपाईँले पाउनुहुन्छ के त? हैन, तपाईलाई चाहिँ तपाईले छायामा हेर्नुभयो भने पनि आफैलाई चिन्नुहुन्छ, किनकि त्यो अलिअलि झलक छायामा पनि देखिन्छ भने रूपमा त पुरै देख्नु पर्यो नि त हामीले। पुरानो करार चाहिँ छाया हो। अब यो पुरानो करारको निस्तारको विधिमा अब अलिअलि झलक जो देखिएको छ, यो विधिलाई परमेश्वरले यहाँ सुरु गर्दै गर्दा इजरायलीहरूको लागि जुन सुरक्षा र छुटकाराको लागि जुन कुरा यहाँ गर्न लगाउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ यसुमा स्पष्ट भएको हुनुपर्छ। अनि मात्रै हामी त्यो कुरालाई चाहिँ हो है, यो चाहिँ यसुकै विषयमा भनिएको रहेछ, यो चाहिँ वास्तवमा यसुमा पुरा भएको रहेछ भनेर निर्धक्क हुन सक्छौँ। र यहाँनिर हामी त्यो कुरा पाउँछौँ प्रियहरू। हेर्नुहोस् है, अब सबै वचन त नपढौँ। प्रस्थान 12 अध्याय तपाईँले पढ्नुभयो भने यहाँनिर पहिलो पटक इजरायली मानिसहरूलाई परमेश्वरले निस्तार चाडको चाहिँ स्थापना गर्न लगाउनु भएको छ। र यहाँहरूलाई घटनाक्रम थाहा छ, इजरायली मानिसहरू 430 वर्षको चाहिँ दासत्वमा छन् अहिले मिश्रमा। र मोसाले विभिन्न प्रकारले चाहिँ त्यहाँ मिश्रको राजासँग चाहिँ इजरायलीहरूको छुटकाराको लागि अब त्यहाँ पहल गर्दा परमेश्वरले यो भन्दा अगाडि 9वटा विपत्तिहरू पठाउँदै गर्दा पनि मिश्रको राजा फारोले इजरायलीहरूलाई छुटकारा दिएको छैन। यिनीहरूको जीवन दासत्वमा छ, इजरायली मानिसहरूको जीवन यहाँ दासत्वमा छ, सङ्कटमा छ, यिनीहरूको जीवन सुरक्षित थिएन त्यहाँनेरि। अनि त्यो बेलामा परमेश्वरले यी मानिसहरूलाई त्यहाँबाट निकाल्न चाहँदै हुनुहुन्थ्यो। र यो अन्तिम विपत्तिको रूपमा त्यो अन्तिम विपत्ति मिश्रमा ल्याउनु भन्दा अगाडि अन्तिम एउटा चाहिँ त्यहाँ काम परमेश्वरले मिश्रभित्र गर्न लगाउनु भयो, त्यो चाहिँ हो निस्तार चाडको स्थापनाको विधि। अनि यहाँनिर जब हामी पढ्छौँ किन निस्तार चाड भन्दा चाहिँ किन यो निस्तारको थुमा यहाँ चाहिँ यिनीहरूले मार्नु पर्ने र त्यो मारिएको त्यो रगत अब यिनीहरूले आफ्नो घरको चौकसमा लगाउने कुराहरूको विषयमा यहाँ भनिएको छ। किन त्यो रगत त्यहाँ त्यो घरको चौकसमा लगाउने भन्दा ती मानिसहरूको सुरक्षाको लागि, ती मानिसहरूको छुटकाराको लागि। त्यो मेन वचनलाई मात्रै हामी हेरौँ। अब सबै कुरा पछि तपाईँले अध्ययन गर्नु होला। मसँग यहाँनिर तपाईँले 21 पददेखि तल पढ्नुहोस् है त। म पढिदिन्छु, सुन्नुहोस्। 12 को 21 देखि मुनि। तब मोसाले इस्राएलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आफआफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपका झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ। यो शब्द ख्याल गर्नुहोस्, रगत देख्नुहुनेछ। र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुने छैन। र यहाँनिर जब यो कुरालाई हामी पढ्छौँ, अझ यो घटनाक्रमलाई अझ विस्तारमा जब हामी पढ्छौँ, परमेश्वरले निस्तारको विधि यसै कारणले दिनुभयो कि त्यहाँ
जुन घरमा चाहिँ त्यो निस्तारको थुमा मारेर रगत लगाइएको हुन्छ, घरको ढोकाको चौकसको माथिल्लो भाग र दुईपट्टि चाहिँ तीनटै काठमा त्यो रगत लगाइएको घरभित्र उनीहरू सुरक्षित हुनेछन् र त्यो घरभित्र उनीहरू त्यो रात सुरक्षित हुने मात्रै होइन, अर्को बिहान त्यो घरभित्रबाट त्यो मिस्रबाट उनीहरूले छुटकारा पनि पाउनेछन्। हेर्नुहोस् है, यो रगत चाहिँ इजरायलहरूको लागि सुरक्षाको प्रतीक थियो, यो रगत चाहिँ इजरायलहरूको लागि छुटकाराको प्रतीक थियो। अनि यो रगत चाहिँ निस्तारको थुमाको रगत थियो। फेरि जब हामीले पढ्यौं प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि निस्तारको थुमा बनिदिनु भयो। र जब हामी चाहिँ पहिलो पत्रुस 1 अध्यायको 18-19 पदलाई पढ्छौं, त्यहाँनेरि स्पष्ट वचनले भन्छ हामी चाहिँ हाम्रो पिता पुर्खाबाट आएको त्यो नाश भएर जाने सुन चाँदीबाट चाहिँ त्यो बहुमूल्य रत्नहरूबाट चाहिँ छुटकारा गराइएकाहरू होइनौं। हामी चाहिँ प्रभु येशू ख्रीष्टको जो निष्कलङ्क निष्कोट थुमा हुनुहुन्छ उहाँको रगतद्वारा चाहिँ छुटकारा गरिएकाहरू हौं भनेर भनिएको छ। हेरौँ, जसरी इजरायली मानिसहरूले निस्तारको बलिदान त्यहाँ गर्दै गर्दा, निस्तारको चाहिँ त्यो थुमालाई त्यहाँ बलिदान गर्दै गर्दा जुन रगत भित्र उनीहरूले सुरक्षा पाए, आज तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो जीवनमा पनि सुरक्षा र छुटकारा येशूको रगत भित्र छ। यदि तपाईँ र मेरो जीवन येशूको रगत भित्र छैन, तपाईँ र मेरो जीवन चाहिँ येशूको रगत भित्र हामीले बिताउन सकेका छैनौं भने तपाईँ र मेरो जीवनमा सुरक्षा पनि छैन, तपाईँ र मेरो जीवनमा पापबाट छुटकारा पनि छैन। हेरौँ, मिश्र देश तात्कालीन जतिखेर हामी बाइबलमा यहाँ मिश्र भनेर हामी पाउँछौं, त्यो मिश्र देशलाई अहिले नयाँ करारको कन्सेप्टमा तपाईले अध्ययन गर्नुभयो भने त्यसलाई पापसँग तुलना गर्न सकिन्छ है। अब यो पापबाट चाहिँ मानिसहरूको छुटकाराको लागि अन्तिम विधिको रूपमा यहाँ परमेश्वरले गराउनु भएको त्यो एउटा घटनाको रूपमा हामी यहाँ पाउँछौं। जसरी त्यति बेलाको मिश्र त्यस्तै अहिलेको संसार हो, बुझ्दै हुनुहुन्छ? जसरी त्यति बेलाको चाहिँ निस्तारको थुमा त्यस्तै अहिले प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभएको थुमा। फेरि जसरी हामीलाई संसारबाट निकाल्नको लागि, पापबाट निकाल्नको लागि र इजरायली मानिसहरूलाई जसरी त्यहाँ कनान पुर्याउनको लागि परमेश्वरले काम गर्नुभयो, हामीलाई पनि स्वर्ग राज्यमा पुर्याउनको लागि, प्रतिज्ञाको देशमा पुर्याउनको लागि, जुन प्रतिज्ञाको देश कहिले हल्ल्याइने छैन, जुन प्रतिज्ञाको देशबाट कहिले निर्वासनमा जानुपर्ने छैन, त्यो देशमा पुर्याइनको लागि तपाईँ र म चुनिएका हौं। र तपाईँ र म चुनिँदै गर्दा तपाईँ र मलाई उहाँले आफ्नो रगत भित्र सुरक्षा दिएर चुन्नु भएको छ। तपाईलाई मलाई चाहिँ उहाँको रगतबाट छुटकारा दिएर चुन्नु भएको छ। यो चाहिँ हो निस्तार चाडको विधिको कुरा, जुन व्यवस्था प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा पूरा गर्नुभयो। अब अर्को कुरा, यो निस्तारको थुमा जुन मार्ने समय छ नि, तपाईले यहाँनिर पाउनुहुन्छ यो निस्तारको थुमा मारिने समय 6 पदमा एकचोटि हेर्नुहोस् त, 12 को 6 पद। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्रायलको समुदायमा सबै मानिसहरूले त्यो बेलुकी पख मारुन् भनेर भनिएको छ। अब सुन्नुहोस् है, निस्तारको थुमा मारिने टाइम भनेको चाहिँ बेलुकी पख भनेर भनिएको छ। र तपाईले यसैको 46 पद पढ्नु भयो भने अर्को वचन पनि पाउनुहुन्छ, जुन चाहिँ हामी यहाँ पाउँछौं 46। एकचोटि हेर्नुहोस् त, त्यो एउटै घरमा खाइयोस्, त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त, यो शब्द चाहिँ ख्याल गर्नुहोस्, न त त्यसको कुनै हाड भाँच्नु। यसको मतलब त्यसको हड्डी भाँचिनु हुँदैन। जुन निस्तारको थुमा तिमीले मारेका हुन्छौ, त्यो निस्तारको थुमाको हड्डी भाँचिनु हुँदैन र ऊ मर्ने टाइम चाहिँ साँझ पख हुनुपर्छ। के यो कुरा प्रभु येशूको जीवनमा पूरा भयो त? त्यसलाई थोरै हामी चर्चा गरौँ। र अब बाइबल पल्टाउँदै गर्दा टाइम अलिकति अगाडि बढिसक्यो, सम्भव नहोला, म यहाँहरूलाई जानकारी गरिदिन्छु। तपाईले चाहिँ जब मर्कुसको पुस्तक पढ्नुहुन्छ, त्यहाँ मर्कुसको पुस्तकमा प्रभु येशू ख्रीष्टलाई बिहान 9 बजेतिर क्रुसमा टाँगेको घटना पाउनुहुन्छ है। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति निस्तारको थुमा हुनुहुन्छ र उहाँ बलिदान हुँदै गर्नुहुँदा उहाँलाई बिहान 9 बजेतिर क्रुसमा चाहिँ टाँगिएको छ। र तपाईले त्यो घटना पढ्दै ल्याउनु भयो भने करिब 6 घण्टा पछि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको 6 घण्टा पछि, अर्थात् 3 बजेपछि उहाँको चाहिँ मृत्यु भएको छ। अब नेपाली समय अनुसार, नेपाली परिवेश अनुसार, नेपाली चस्मा लगाएर तपाईले बाइबल पढ्नुभयो भने तपाईले बाइबलको त्यो 3 बजे प्रभु येशूको मृत्यु भएको कुरालाई चाहिँ दिउँसै मान्नुहुन्छ। तर जब तपाईले त्यति बेलाको समय र त्यति बेलाको कल्चर, यहुदीहरूको कल्चर र त्यो
समयको चाहिँ चस्मा लगाएर भनेको त्यो विचार धारण गरेर बाइबल पढ्नुहुन्छ नि 3 बजिसकेपछि चाहिँ इजरायलीहरूको लागि यहुदीहरूको लागि चाहिँ साँझ सुरु हुन्छ के त बुझ्दै हुनुहुन्छ जस्तो अहिले हामी समयलाई चाहिँ घण्टामा गन्छौं उनीहरूले घडीमा गन्थे प्रहरमा गन्थे हेरो अनि उनीहरूको लागि चाहिँ बेलु अब हाम्रो लागि दिउँसै हो 3 बजे भनेको हैन हामी आफ्टरनुन नै भन्छौं त्यतिखेरसम्म तर इजरायलीहरूको लागि चाहिँ 3 बजे पछिको उताको समय अब त्यति बेलाको लागि अब अहिलेको समय परिस्थिति कस्तो छ मलाई थाहा छैन त्यहाँको तर त्यति बेलाको लागि चाहिँ 3 बजे पछिको समय भनेको चाहिँ साँझ सुरु भयो है भन्ने हुन्थ्यो र त्यो दिनको बेलुकी अब अलिकति बेलुकी झिन अब के भन्छ त्यो अलिअलि मिरमिर उज्यालो हुँदै गर्दासम्म चाहिँ उनीहरूको लागि चाहिँ अर्को दिनको सुरुवातको संकेत भइसक्थ्यो यहाँलाई स्मरण होस् जब प्रभुलाई क्रुसमा टाँगियो त्यो दिन चाहिँ शुक्रबारको दिन थियो किनकि सबात दिन भोलिपल्ट थियो नि त हैन अनि सबात दिन भोलिपल्ट भएको हुनाले चाहिँ अब सबातको तयारी चाहिँ उनीहरुको हाम्रो चाहिँ यहाँ शुक्रबारको दिन अब बेलुका अब 12 बजेसम्म हामी शुक्रबार गनी बस्छौं हैन तर उनीहरुको गन्ती चाहिँ कस्तो हुन्छ भने अब शुक्रबारको दिन जब साँझ परिबस्छ त्यसपछि उनीहरुको लागि चाहिँ शनिबारको सबातको चाहिँ तयारीको दिनहरु सुरु हुन्छ के त त्यो टाइम सुरु हुन्छ र यसरी जब हामी चाहिँ यहुदी कल्चरमा अनि बाइबलले दृष्टिकोणमा त्यो समयमा जुन समयमा यो वचन लेखियो त्यो समयमा गएर त्यही समयको दृष्टिकोणमा चाहिँ बाइबल अध्ययन गर्छौं एक्ज्याक्ट प्रभु येशू ख्रीष्टको मृत्यु ठ्याक्कै 3 बजेपछि भएको छ जुन चाहिँ साँझको समय भनेर चाहिँ हामी बुझ्दछौं अनि अर्को कुरा प्रभु येशू ख्रीष्टको हड्डी भाँचिएन यहाँलाई स्मरण होला अब त्यो यूहन्ना सुसमाचारमा त्यो वचन छ अनि केही होमवर्क त तपाईले पनि गर्नुहोस् भनिकन म अनुरोध गर्छु त्यहाँ यूहन्ना सुसमाचार तपाईले येशूलाई चाहिँ क्रुसमा टाँगेर वा मृत्यु भइसकेपछिको घटना पढ्नुभयो भने त्यहाँ तपाईले पाउनुहुन्छ दुईटा चोरको खुट्टा भाँचियो तर प्रभु येशूको चाहिँ त्यहाँ खुट्टा भाँच्न सिपाहीहरु मुङ्ग्रो लिएर आउँदै गर्दा प्रभु येशू ख्रीष्ट अलरेडी पहिल्यै बितिसक्नु भएको हुन्छ त्यहाँ उहाँको मृत्यु भइसकेको हुन्छ अनि मृत्यु भइसकेपछि ती सिपाहीहरुले चाहिँ प्रभु येशूको खुट्टा भाँच्दैनन् तर कन्फर्म गर्नलाई साँच्चैकै मरेको हो कि बिहोस मात्रै भएको हो त भनेर कन्फर्म गर्नको लागि चाहिँ प्रभु येशूको पोखामा भाला रोपिन्छ त्यहाँनेरि र त्यहाँनेरि भाला रोप्दै गर्दा अब पानी मिसिएको रगत बगेको छ भनेको रगत सबै सिद्धिसकेको थियो उहाँ मर्नु भन्दा अगाडि नै अब उहाँको जब मृत्यु हुन्छ त्यसपछि चाहिँ पानीसँगै रगत पनि अब त्यहाँ भनेको रगतसँगै पानी पनि निस्केको कुरा हामी पाउँदछौं तेरो अब त्यहाँनेरि प्रभु येशू ख्रीष्टको खुट्टा भाँचिएन उहाँको एउटै पनि हड्डी भाँचिने छैन भनेर चाहिँ जसरी यो निस्तारको थुमाको विषयमा भनिएको छ त्यस्तै अगमबाणी दाउदले पनि भजनसँग 34 को 20 मा गरेका छन् त्यहाँनेरि चाहिँ उहाँको कुनै हड्डी भाँचिने छैन भनेर अगमबाणी गरिएको कुरा येशूको जीवनमा निस्तारको थुमाको रूपमा उहाँ बलिदान हुँदै गर्दा पूरा भएको छ यो चाहिँ हो पहिलो व्यवस्थाको जुन विधि उहाँले पूरा गर्नुभयो अब हामी जाउँ दोस्रो उहाँले व्यवस्थाको दोस्रो जुन विधि छ कसरी उहाँले पूरा गर्नुभयो त्यो विधि चाहिँ हो प्रायश्चितको बलिदानको विधि अब नयाँ करारमा जब हामी पढ्छौं प्रभु येशू ख्रीष्टलाई प्रायश्चितको बलिदानको रूपमा प्रस्तुत गरेको हामी देख्छौं जब येशूले चाहिँ मत्तीको पुस्तक 26 अध्यायको 28 पदमा त्यहाँ अन्तिम भोज खाँदै गर्दा एउटा शब्द प्रयोग गर्नुभयो त्यो रगत के भन्छ दाख रस चेलाहरूलाई दिँदै गर्दा त्यहाँ एउटा शब्द प्रभुले प्रयोग गर्नुभयो यो चाहिँ सबै मानिसहरूको प्रायश्चितको लागि बगाइएको मेरो रगत हो भनेर प्रभुले भन्नुभयो हैन त्यसलाई हामी अहिले प्रभु भोजको रूपमा चाहिँ त्यसै गरी ग्रहण गर्छौं दाख रस खाँदै गर्दा अनि तपाईले चाहिँ रोमीको पुस्तक 3 अध्यायको 25 पदलाई पढ्नुभयो भने रोमीको पुस्तक 3 अध्यायको 25 पदलाई पढ्नुभयो भने त्यहाँ यो वचन लेखिएको छ परमेश्वरले ख्रीष्टलाई चाहिँ प्रायश्चितको बलिको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो प्रायश्चितको बलिदानको रूपमा प्रस्तुत गर्नुभयो भनेर चाहिँ येशूको विषयमा नयाँ करारमा पाउँछौं अब पुरानो करारमा हेरौं प्रायश्चितको बलिदानको विधि के थियो त तपाईले मसँग चाहिँ अब यो लेवीको पुस्तक 16 अध्याय खोल्नु पर्ने हुन्छ अब वचनहरु पढिरहँदा टाइम सम्भव छैन किनकि 15 मिनेट मात्रै बाँकी छ 8 बज्नको लागि अनि हामी 15 मिनेटमा यसलाई कभर गर्ने कोसिस गर्छौं हामी 16 अध्यायमा यो प्रायश्चितको दिनको विधि विधान भन्ने शीर्षकमा तपाईले यो प्रायश्चितको विधिलाई तपाईले पाउनुहुन्छ जुन व्यवस्था यसले पूरा गर्नुभयो अनि त्यो प्रायश्चितको जुन व्यवस्थाको विधि छ त्यो चाहिँ त्यो विधि के थियो भन्ने कुरा यहाँनेरि छ जब यहाँनेरि पढ्छौं इजरायली मानिसहरुको लागि चाहिँ प्रधान पुजारीले इजरायली मानिसहरुको लागि वर्षमा एक पटक प्रायश्चित गरिदिनु पर्ने हुन्थ्यो
अनि त्यो प्रायश्चित गर्नको लागि चाहिँ विधि के थियो भने प्रधान पुजारीले पहिला आफ्नै पापको लागि चाहिँ प्रायश्चित गर्नुपर्छ। त्यसपछि त्यो प्रधान पुजारीले मानिसहरूको पापको लागि प्रायश्चित गर्नुपर्छ। अब यहाँ हामी एकछिन प्रधान पुजारीको पापतिर नजाउँ, किनकि प्रधान पुजारी त्यतिखेर मानिस थिए, पापमा जन्मिएको मानिस हो र ऊ पापमा जन्मिएको कारणले उसले पनि पाप गर्थ्यो र उसले आफ्नै निम्ति बलिदान चढाउनु पर्थ्यो। तर येशूको विषयमा हामी जब पढ्छौँ, येशू पनि प्रधान पुजारी हो, तर उहाँ चाहिँ पाप रहित प्रधान पुजारी भएको हुँदा उहाँले चाहिँ आफ्नो निम्ति प्रायश्चित गर्नु परेन। त्यो हामी हिब्रूको पुस्तकमा पाउँछौँ हैन। उहाँ चाहिँ सिद्ध प्रधान पुजारी हुनु भएको कारणले उहाँले आफ्नो निम्ति प्रायश्चित गर्नु परेन, तर उहाँले मानिसहरूको लागि प्रायश्चित गर्दै हुनुहुन्छ। अब यहाँनेरि प्रधान पुजारीले इजरायली मानिसहरूको लागि प्रायश्चित गर्नको लागि चाहिँ दुईटा बोका चाहिन्थ्यो। स्मरण रहोस् है, दुईटा बोका। अनि त्यो दुईटा बोकाको नाममा चिठा हालिन्थ्यो। एउटा बोका काटिनको लागि, एउटा बोका त्यागिनको लागि। एउटा बोका चाहिँ काटिनु पर्छ, अनि त्यो काटिएको बोकाको रगत प्रधान पुजारीले कचौरामा हालेर महापवित्र स्थानमा लिएर गएर त्यहाँ इजरायली मानिसहरूको लागि प्रायश्चित गर्नुपर्छ। अनि प्रायश्चित गरेर आइसकेपछि त्यो अर्को बोका हुन्छ, त्यो बोकाको टाउकोमा चाहिँ हात राखेर इजरायली मानिसहरूले गरेको 12 कुलका मानिसहरूले गरेको पापलाई स्वीकार गर्दै त्यो बोकाको टाउकोमा आफ्नो हात राखेर पाप स्वीकार गर्दै त्यो बोकालाई चाहिँ अब एकजना व्यक्तिले एक्लास हुँदो उजाड स्थानहरू हुँदो कहीँ कसैले नभेट्ने ठाउँमा चाहिँ उसलाई त्यागेर आउनुपर्छ, छोडेर आउनुपर्छ। अब एकछिन हामी अब येशूको जीवनमा यो घटनालाई तुलना गरौँ। अब एउटा प्रश्न सहित तुलना गरौँ। अब यहाँ लेवीको पुस्तकमा दुईटा बोका छ र येशू प्रभु त एउटै शरीरमा आउनु भयो, र कसरी पुरा भयो त यो दुईटै विधि प्रभु येशूको जीवनमा, त्यसलाई हामी थोरै चर्चा गरौँ। हेर्नुहोस् है, येशू प्रभु बलिदान हुनु भएको कुरामा त शङ्कै रहेन, किनकि उहाँ बलिदान हुनु भएको जसरी चाहिँ त्यो बोका एउटा बोका प्रायश्चितको लागि चाहिँ काटिन्थ्यो, त्यो काटेर चाहिँ महापवित्र स्थानमा चाहिँ प्रधान पुजारीले रगत लिएर जान्थे, त्यसै गरी उहाँ चाहिँ बलिदान हुनु भएर रगत बगाउनु भयो मानिसहरूको पापको प्रायश्चितको लागि भन्ने कुरा त हाम्रो लागि अब त्यो शङ्काको कुरा, सङ्कोचको कुरा होइन। तर यहाँनिर यो कुरा सुन्दै गर्दा दुईटा बोकामा अर्को बोकाको जुन पाप छ नि, त्यागिने बोका, त्यो त्यागिने बोकाको पाप चाहिँ प्रभु येशूको जीवनमा कहाँनिर पुरा भयो त? किनकि यदि व्यवस्था अनुसार येशू आउनु भएको हो भने यो कुरा पनि त येशूको जीवनमा पुरा हुनुपर्छ नि त। काटिने मात्रै होइन, रगत बगाउने मात्रै होइन, मारिने मात्रै होइन, म त्यागिनु पनि पर्छ। र जब हामी बाइबल पढ्छौँ प्रियरो, प्रभु येशू ख्रीष्टमाथि सारा संसारको पाप उहाँले चाहिँ बोक्नु भएको थियो र सारा संसारको पाप उहाँ माथि भएको कारणले क्रुसबाट उहाँले एउटा शब्द प्रयोग गर्नुभयो। त्यो शब्द तपाईँले मत्तीमा पाउनुहुन्छ, यता मर्कुसमा पनि पाउनुहुन्छ। अनि त्यहाँनिर प्रभु येशूले क्रुसबाट चाहिँ बोल्नु भएको 7 वटा चाहिँ उहाँको वाक्यहरूमा एउटा वाक्य यस्तो छ, इलोही इलोही लामा सबक्तनी। यो शब्द तपाईँले ख्याल गर्नु भएको होला, प्रभुले बोल्नु भएको त्यो शब्द के भन्नुहुन्छ क्रुसबाट? इलोही इलोही लामा सबक्तनी, अर्थात् हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ। यो शब्द र येशूको जीवनमा अक्षराम छ। येशू प्रभु चाहिँ त्यागिनु भएको अनुभवमा पुग्नु भयो। येशूले त्यहाँ झुटो बोल्दै हुनुहुन्थ्यो प्रियहरू। तपाईँले बाइबल पढ्दाखेरि ख्याल गर्नुहोस्, कहीँ पनि प्रभु येशूले परमेश्वरलाई चाहिँ परमेश्वर भनेर सम्बोधन गर्नु भएको थिएन। जहाँ पनि पिता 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 भनेर सम्बोधन गर्नु भएको थियो, तर एक ठाउँ मात्रै परमेश्वरले चाहिँ पितालाई पिता भनेर सम्बोधन गर्न सक्नु भएन, किनकि सारा संसारको पाप उहाँमाथि रहँदै गर्दा त्यहाँ पिता र पुत्रको सम्बन्ध तोडिएको थियो। अनि त्यहाँ पिताले पुत्रलाई त्याग्नु पर्ने अवस्थामा पुग्नु भएको थियो। त्यही भएर येशूले त्यहाँ यथार्थ बोल्दै हुनुहुन्थ्यो, सत्य बोल्दै हुनुहुन्थ्यो। हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो? किन त्याग्नु भयो? किन भन्दा तपाईँ र मेरो पाप उहाँमाथि थियो, तपाईँ र म उहाँको दृष्टिमा स्वीकारिन सकौँ, तपाईँ र म उहाँको सन्तानको रूपमा चाहिँ ग्रहण योग्य हुन सकौँ भनेर उहाँको एकलौटे पुत्र येशू ख्रीष्ट पिताको दृष्टिकोणबाट त्यागिनु भयो। पिता र पुत्रको सम्बन्धबाट उहाँ चाहिँ टाढा हुनुभयो, किनकि जो हामी सन्तान थियौँ तर पुत्रत्वको अधिकार पाएका थिएनौँ, हामीले त्यो पुत्रत्वको अधिकार उहाँमा प्राप्त गर्न सकौँ भनेर येशूले त्यो कुरा चाहिँ गुमाइकन हामीलाई दिनुभएको हो प्रियहरू। यसरी प्रायश्चितको दिनको विधिमा भएको दुईटा बोकाको कुरा हामी येशूको जीवनमा अक्षरांश पुरा भएको पाउँछौँ र यसरी प्रभु येशूले व्यवस्थालाई पुरा गर्नुभयो। अब हामी जाउँ अगमबाणीतिर। अन्तिम एउटा मात्रै घटना राख्छु, धेरै भन्दा लामो हुन्छ। अन्तिम एउटा घटना हेरौँ। प्रभु येशूले भन्नुभयो म व्यवस्थालाई मात्रै होइन अगमबाणीलाई अथवा अगमवक्ताहरूलाई पनि पुरा गर्न आए। कसरी? हामी यशायाको पुस्तक 52 अध्याय, यशायाको पुस्तक 52 अध्यायलाई निकालौँ। त्यसको 13 पददेखि तपाईँले पढ्नुभयो भने
यो कुरा पाउनुहुन्छ। अगमबाणी येशूको विषयमा गरिएको अगमबाणी यशायाको पुस्तक 52 अध्यायको 13 थुप्रै पदहरू छ उहाँको दुःख र कष्टको विषयमा। अब तपाईले यता भजन संग्रह 22 अध्याय पढ्नुभयो भने पनि त्यहाँ येशूको दुःख कष्टको विषयमा तपाईले पाउनुहुन्छ। उहाँको हातहरू छेडिएको कुराको विषयमा पाउनुहुन्छ। अब त्यतातिर मैले लान थाले भने लामो हुन्छ समय, तर तपाईले रेफरेन्सले लेखिराख्नुहोस्। भजन संग्रह 22 अध्यायमा पनि येशूको मृत्यु दुःखको विषयमा, उहाँ उद्धारकर्ताको रूपमा मानिस जातिको रूपमा आएर उहाँले उठाउने दुःखको विषयमा त्यहाँ भविष्यवाणी गरिएको छ। र यहाँ हामी चाहिँ अन्तिम यो घटनालाई हेरौँ, यसलाई चाहिँ हामी थोरै व्याख्या पनि गरौँ। यहाँनिर 52 अध्याय यशाया 52 को चाहिँ 13 पददेखि तल तपाईले पढ्नुभयो भने परमप्रभुको दासको दुःख र गौरव भन्ने शीर्षक छ। जुन कुरा चाहिँ यो 53 अध्यायमा पनि कन्टिन्यू छ र 53 अध्यायको 12 पदसम्म यसलाई पाउनुहुन्छ है। 53 अध्यायबाट मात्रै धेरै पटक हामी यो अध्याय सुरु गर्छौं र यदि येशूको दुःख कष्ट र उहाँको चाहिँ गौरवलाई तपाईले बुझ्नु हो भने यो 52 अध्यायको 13 पदबाट तपाई चाहिँ बग्नु पर्ने हुन्छ। तपाई फेरि यो बीचबाट चाहिँ बग्न थाल्नुभयो भने कति कुराहरू चाहिँ अस्पष्ट हुन्छ। जोस् मैले यहाँलाई जानकारी गरे, यहाँले पछि यसलाई पढ्नु होला है त। यहाँनेरि प्रभु येशूको विषयमा गरिएको भविष्यवाणी हो यो। र यहाँनेरि म चाहिँ अब यो 13 पददेखि पढिन किनकि मैले माथि यहाँहरूलाई सम्झाइहालेँ यो चाहिँ येशूकै विषयमा हो। तर म यहाँ अगाडि 2 पददेखि यो 53 को 2 देखि पढ्छु, सुन्नुहोस् है त। उहाँको सामु सुन्नुहोस् है, यो ऊ भनेर सम्बोधन गरिएको पात्र चाहिँ येशू ख्रीष्ट हो। उहाँ भनेर सम्बोधन गरिएको पात्र चाहिँ परमेश्वरलाई सम्बोधन गरिएको। स्मरण रहोस्, अगमबाणीमा कहीँ कहीँ यस्तो शब्दहरू आउँछ, यो अब ऊ भन्दै गर्दा कस्तो हेपेको भन्ने नहोस्। अब यहाँ सायद भाषान्तरण हुँदै गर्दा अब हिब्रूमा के शब्द चलाएका थिए, अब यशायाले भन्ने कुरा हो। अब कसरी यो अनुवाद हुँदै आयो भने नेपालीमा सिधै ऊ भन्ने शब्द चलाइदिएको छ, मलाई थाहा छैन। अब यो भाषाको समस्या हो कि अब वास्तवमै लेखाइ यस्तै हो। जे होस्, एकछिन चाहिँ हामी यसरी सम्बोधन गरौँ, प्रभु येशू परमेश्वरको सामुन्ने, ऊ भनेको ठाउँमा प्रभु येशू राख्नु होला, उहाँ भनेर लेखेको ठाउँमा परमेश्वर राख्नु होला है त। अब हामी यसलाई यसरी पढौँ, प्रभु येशू परमेश्वरको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तै बढ्नु भयो। बढ्यो भनेको छ, हामी अनादर नगरौँ किनकि यहाँनिर आदरको शब्द नै मलाई ठिक लाग्छ। बढ्नु भयो भनेर हामी भनौँ। अब यहाँ लेखेको छ उहाँसित अर्थात् प्रभु येशू ख्रीष्टसित हामीलाई आकर्षण गर्ने न त केही सुन्दरता न त केही महत्त्व नै थियो। उहाँको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। उहाँ मानिसहरूबाट घृणित हुनुभयो, इन्कार गरिनुभयो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। उहाँ त्यो जस्तो हुनुहुन्थ्यो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। उहाँ घृणित हुनुभयो, हामी सबैले उहाँलाई केही मोलको गनेनौं भनेर यहाँ भनिएको छ। र जस्तो यहाँनेरि हामीले शब्द पढ्यौं, येशूको जीवनमा उहाँलाई जब गेत्समनी गार्डनमा समातियो, त्यो समातिसकेपछि उहाँको चाहिँ प्राण नजाउन्जेलसम्मको त्यो समयलाई तपाईले ख्याल गर्नुभयो भने करिब करिब तपाईले चाहिँ 18-20 घण्टाको त्यो टाइमलाई तपाईले हेर्नुभयो भने प्रभु येशूको जीवनमा त्यो समयमा प्रभु येशूले चाहिँ यही प्रकारले त्यहाँ चाहिँ आफ्नो जीवन बिताउनु भएको पाउनुहुन्छ। मानिसहरूले उहाँलाई हेर्न चाहेनन्, मानिसहरूले चाहिँ उहाँको अनुहारमा कुनै सुन्दरता देखेनन्। वास्तवमा तपाईले जब श्रेष्ठ गीत पढ्नुहुन्छ नि, प्रभु येशूलाई चाहिँ सर्वांग एकदमै सुन्दर, 10,000 मध्ये पनि मेरो प्रिय सुन्दर हुनुहुन्छ, श्रेष्ठ उज्जवल हुनुहुन्छ भनेर लेखेको पाउनुहुन्छ हैन। त्यो येशूको वर्णन हामी त्यहाँ पाउँछौं। तर त्यति सुन्दर येशू चाहिँ जब क्रुसमा आउनुभयो, जब उहाँ चाहिँ क्रुसमा बलिदान हुन चाहँदै हुनुहुन्थ्यो, त्यो बेलामा तपाईहरुको लागि कुरूप बनिदिनु भयो। तपाईहरु मेरो लागि चाहिँ उहाँको अनुहारमा हामीलाई मन पर्ने केही थिएन भनिएको छ। किन त्यस्तो भयो? यहाँलाई स्मरण होस्, एक पल्टन सिपाहीको अगाडि प्रभु येशूलाई त्यहाँ लगिएको हुन्छ। जब उहाँलाई चाहिँ त्यहाँ समातेर त्यहाँ दुःख कष्ट पीडा कोर्रा हानिदै गरेको हुन्छ, एक पल्टन सिपाहीको अगाडि प्रभु येशूलाई पुर्याइएको हुन्छ। र अहिलेको दृष्टिकोणमा एक पल्टन भनेको केही मात्रै हुन्। त्यसमा चाहिँ अब तपाईको मान्नुस् न, अब अहिले चाहिँ के भन्छ 100 जना भन्दा मुनि नै त्यो आँकडा आउँछ। तर त्यति बेला एक पल्टन भनेको चाहिँ 600 जना मानिसहरूको फौज हो। 600 जनाको फौजको बीचमा चाहिँ प्रभु येशूलाई लाँदै गर्दा त्यहाँ प्रत्येकले प्रभुलाई थुक्यो भनेर भन्छ बाइबलले। हरेकले प्रभुलाई थुकेको छ, पिटेको छ, मुक्का लगाएको छ, उहाँको वस्त्र खोलेर उहाँलाई चाहिँ काँडाको मुकुट लगाइदिएर हातमा निगालो दिएर त्यो अपमान गर्दै बेइज्जत गर्दै यहुदीहरूको राजा प्रणाम भन्दै उहाँको गिल्ला गरिएको छ। र त्यत्रा मानिसले थुक्दा उहाँको अनुहार कस्तो भयो होला, ती मानिसहरूले पिट्दै गर्दा उहाँको अनुहार कस्तो भयो होला। हामीलाई सानो कसैले थुकेको थुकको छिटा हाम्रो मुखमा आएर पर्यो भने पनि हामी चारचोटि त्यसलाई पुछ्छौं भने प्रभु येशूलाई त्यत्रा मानिसहरूले थुक्दै गर्दा पक्कै पनि उहाँको सुन्दर मुहार कुरूप भएको
भएको थियो प्रियहरू। र यहाँ भनिएको छ मानिसहरूले उहाँलाई देखेर हेर्न चाहँदैनथे, मुन्टो बटार्थे, क्रुसमा त्यस्तै भएको छ। कसैले पनि प्रभु येशूलाई त्यहाँनिर चाहिँ राम्रोसँग चाहिँ सम्बोधन गरेको छैन। त्यहाँ प्रभु येशूलाई मानिसहरूले चाहिँ सही तरिकाले चाहिँ हेर्न सकेको छैन। मानिसहरूले चाहिँ त्यस्तै हो, त्यो त्यसलाई ठिकै पर्यो भन्ने प्रकारले मानिसहरूले विचार गरे। त्यही भएर 4 पदले भन्छ निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटेको सम्झ्यौं। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोर्राका चोटले हामी निको भयौं। हामी सबै भेडा चाहिँ बरालिएका छौं, हामी हरेक आफ्नै बाटोतिर लागेका छौं। परम प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। र थुप्रै वचन छ, मैले अगाडि बढाइन, तपाईले 12 पदसम्मै पढ्नुहोस्। र यहाँ सबै कुराहरू येशूको जीवनमा अगमबाणीको रूपमा गरिएको यो कुराहरू पूरा भयो। र येशू प्रभु आउनुभन्दा करिब 600 देखि 700 वर्षको बीचमा यशायाले यो भविष्यवाणी गरे। 600-700 वर्षको बीचमा गरिएको भविष्यवाणी प्रभु येशूको जीवनमा अक्षरांश पूरा भएको छ। त्यही भएर अघि प्रभुले भन्नुभएको थियो, म व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न आएको भनेर नसम्झ है, म ती रद्द गर्न होइन पूरा गर्न आए। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको उद्देश्य चाहिँ मानिसलाई पापबाट उद्धार र मुक्ति दिनको लागि हो। मानिसलाई चाहिँ मुक्तिको उमङ्गमा जोड्याउनको लागि हो। मानिसलाई पोस्पेरिटी दिनको लागि होइन, मानिसलाई चाहिँ साल्भेसन दिनको लागि हो। आज धेरै ठाउँमा चाहिँ प्रभुको गोस्पल पोस्पेरिटी भइराखेको छ, तर प्रभु येशूको सुसमाचार चाहिँ तपाईँ र मेरो लागि उद्धारको हुनुपर्छ, किनकि येशू प्रभु आउनु भएको चाहिँ उद्धार दिनको लागि हो। र उहाँ आउनुभयो व्यवस्था अनुसार, उहाँ आउनुभयो अगमबाणी अनुसार। फेरि पनि अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउँछु, प्रियहरू, उहाँले व्यवस्था र अगमबाणीको जगमा तपाईँ र म छिर्नको लागि उद्धारको घरलाई बनाइदिनु भएको छ। त्यो साधारण थिएन, सजिलोसँग उहाँले हामीलाई उद्धार उपलब्ध गराउनु भएको होइन। बाइबलले भन्छ अब यस प्रकारले प्रभु येशूले हामीलाई उद्धार उपलब्ध गराउनु भएको छ। हामी पापी छँदै उहाँ हाम्रो निम्ति आएर मर्नु भयो, हाम्रो अधर्म उहाँले बोक्नु भयो भनेर बाइबलले भन्छ। र हिब्रूको पुस्तकले भन्छ अब यति महान मुक्तिको वास्ता हामीले गरेनौँ भने हामी कसरी उम्काउँला? उम्कने ठाउँ रहँदैन प्रियहरू। अनि यो मुक्ति जो प्रभु येशूले तपाईँ र मेरो जीवनमा उपलब्ध गराउनु भयो नि, यो साधारण मुक्ति थिएन। मानिसले आफ्नो चाहनाले पाप गर्यो, मानिसले आफ्नो चाहनाले गल्ती गर्यो, तर उहाँले त्यो मानिसले तेरै गल्तीकै कारणले तेरो जीवनमा आएको दण्ड त हो नि भनेर चाहिँ उहाँले हामीलाई त्यो दण्डभित्र रहन छोडिदिनु भएन। अनि तपाईँ र मलाई हामीले गल्ती नै गरेको भए तापनि उठाउन चाहनु भयो, सम्हाल्न चाहनु भयो, उद्धार गर्न चाहनु भयो। हाम्रो प्रभु कति महान हुनुहुन्छ। आउनुहोस् प्रियहरू, सानो प्रार्थना गरौँ, त्यसपछि फेरि हाम्रो सञ्चालक पास्टर बुवाले हामीलाई दोहोऱ्याउनु हुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो बिहानी। साँच्चै प्रभु, तपाईँले हाम्रो निम्ति उपलब्ध गराउनु भएको उद्धार त्यो सानो होइन। धेरै पटक हामी विचार गर्छौँ उद्धार त हामीले सित्तैमा पाएको हो, सित्तैमा पायौँ, तर प्रभु यो तपाईँले दिनुभएको उद्धार कम मूल्यको भएको कारणले हामीले सित्तैमा पाएको होइन। यो त हामीले पर्चेस गर्न नसकिने कुरा थियो। यसलाई त हामीले जति सुकै सम्पत्ति खर्च गरेर पनि हामीले प्राप्त गर्न नसक्ने अवस्थाको थियो। अनि प्रभु त्यही भएर तपाईँ प्रभु यो चाहिँ हामीलाई सित्तैमा प्रभु यो गिफ्टको रूपमा उद्धार दिनुभएको छ। अनि तपाईँले दिनुभएको यो सित्तैमा दिनुभएको उद्धार साधारण होइन। तपाईँको वचनले भन्छ यो उद्धार चाहिँ महान हो। अनि यो महान मुक्तिको वास्ता हामीले राख्न सकेनौँ भने हामी उम्किन सक्दैनौँ। हे प्रभु, हामीलाई सहायता गर्नुहोस्। जसरी जुन अवस्थामा तपाईँले हाम्रो निम्ति दुःख उठाउनु भयो त्यसलाई गम्भीरतामा बुझेर प्रभु तपाईँ प्रभुलाई पछ्याउनको लागि, पोस्पेरिटीको लागि होइन, तर स्याल्भेसनको लागि, तपाईँलाई चिन्नको लागि, तपाईँ प्रभुलाई पछ्याउनको लागि हामीलाई सहायता गर्नुहोस्। किनकि हामीले तपाईँको नामको अर्थलाई हेऱ्यौँ। तपाईँ यो संसारमा मानिसहरूलाई धनी बनाउन होइन, रोग निको पार्नु मात्रै होइन, चिन्ह चमत्कार गर्नको लागि होइन, तपाईँ येशू यो संसारमा मानिसहरूलाई पापबाट बचाउन अभिषिक्त भएर आउनुभयो। अनि तपाईँलाई त्यही दृष्टिकोणमा चिन्न र त्यही मनसायमा पछ्याउनलाई हामीलाई सहायता गर्नुहोस् भन्दै आशिष माग्छौँ पिता येशू प्रभुको नाममा, आमेन। हुन्छ।